नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुस् त, आज हामी कक्षा 6 को गणित विषय अन्तर्गत एकाइ 5 ज्यामितिको अन्तमा रहेको मिश्रित अभ्याससँग सम्बन्धित विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यासको नामै के हो? मिश्रित अभ्यास। त्यसैले यो अभ्यासमा हामीले अघिल्लो कक्षाहरूमा पढेका धेरै धारणाहरूलाई सम्झिनुपर्ने हुन्छ। तयार हुनुहुन्छ त? ल, कपी पेन लिएर तयार हुनुहोस् है। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामी अघिल्लो कक्षामा सम्झेका कुराहरूलाई आज पुनरावृत्ति गर्ने हो। रेखाखण्डको लम्बार्धक अर्थात् परपेन्डिकुलर बाइसेक्टर अफ अ लाइन सेगमेन्टका बारेमा पढेका थियौँ। एकैछिन सम्झिने कोसिस गर्नुहोस् त, रेखाखण्डको लम्बार्धक कस्तो हुन्छ त? गाह्रो भयो है, सम्झिन। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो एउटा रेखाखण्ड एबी हो र हेर्नुहोस् त, यो अर्को रेखाखण्ड सिडी हो। अब सिडीले एबीलाई काट्छ, तर के यो काटेको दुवै भाग बराबर छ त? रुलरको सहायताले नापेर हेरौँ त। हेर्नुहोस् त, यो एबी को पुरै लम्बाइ 12 सेन्टिमिटर रहेछ अनि सिडीले एम बिन्दुबाट काटेको रहेछ। एम बिन्दु ठ्याक्कै कति सेन्टिमिटरमा रहेछ त? 6 सेन्टिमिटरमा। अर्थात् सिडीले एबीलाई 2 बराबर भागमा काटेछ, किनभने यहाँदेखि यहाँसम्म 6 सेन्टिमिटर भयो अनि 6 देखि 12 भनेको यहाँदेखि यहाँसम्म पनि 6 सेन्टिमिटर भयो। त्यसो भए सिडीले एबीलाई 2 बराबर भागमा काटेको छ। अब हेर्नुहोस् त, यो सिडी र एबी को बीचको कोण कति डिग्री हुँदो रहेछ? हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो प्रोटेक्टर अर्थात् चाँदको सहायताले हामी कोण नापेर हेरौँ त। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो सिएमए एङ्गल कति डिग्रीको रहेछ? 90 डिग्रीको। त्यस्तै यो सिएमबी एङ्गल कति डिग्रीको रहेछ? 90 डिग्रीको। अर्थात् सिडी कस्तो रेखाखण्ड हो त? जसले एबीलाई 2 बराबर भागमा बाँड्छ र कति डिग्रीमा काट्छ त? 90 डिग्रीमा काट्छ। यस्तो रेखाखण्डलाई हामी के भन्छौँ त? लम्बार्धक भन्छौँ। त्यसैले सिडी चाहिँ एबी को के हो त? लम्बार्धक हो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, बिन्दु एमले रेखाखण्ड एबीलाई 2 बराबर भागमा विभाजन गरेको छ। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म 6 सेन्टिमिटर, 6 देखि 12 भनेको यहाँदेखि यहाँसम्म पनि 6 सेन्टिमिटर र सिडी र एबी एक आपसमा लम्ब छन्। लम्ब भन्नुको अर्थ दुईवटा रेखाको बीचको कोण कति डिग्री हुनु हो? 90 डिग्री हुनु हो। त्यसर्थ सिडी रेखाखण्ड एबी को के हो त? लम्बार्धक हो। बुझ्नुभयो त? ठिक छ। अब हामी अर्को धारणातर्फ लागौँ त। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, सममितीय चित्रहरू सिमेट्रिक फिगर्सका बारेमा हामी अघिल्ला कक्षामा पढिसकेका छौँ। एकैचोटि फेरि सम्झिने प्रयास गरौँ त। कस्तो चित्रहरूलाई सममितीय चित्रहरू भनिन्छ त? गाह्रो भयो? ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो एउटा पातको चित्र हो। यो पातलाई हामीले यहाँबाट यदि पट्यायौँ भने 2 बराबर भागमा हामी बाँड्न सक्छौँ। यस्तो किसिमको चित्रलाई हामी सममितीय चित्रहरू भन्ने गर्दछौँ। त्यस्तै हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो एउटा त्रिभुज हो। यो त्रिभुजलाई यदि हामीले यहाँबाट यो डटेड रेखाबाट यदि हामी पट्यायौँ भने यसलाई 2 बराबर भागमा हामी पट्याउन सक्छौँ। यस्तो चित्रलाई पनि हामी सममितीय चित्रहरू सिमेट्रिक फिगर्स भन्ने गरेका छौँ। त्यस्तै हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो एउटा तारा हो। यो तारालाई हामीले यहाँबाट पट्यायौँ भने यसलाई पनि 2 बराबर भागमा हामी पट्याउन सक्छौँ। भने यो तारा पनि एउटा सममितीय चित्रहरू हो। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, 2 बराबर भागमा पट्याउन सकिने चित्रलाई हामी के भन्छौँ त? सममितीय चित्रहरू सिमेट्रिक फिगर्स भन्छौँ। र पट्याइएको ठाउँ, जस्तो कि यहाँबाट हामी पट्याउँछौँ भने यो ठाउँलाई हामी के भन्छौँ त? एक्सिस अफ सिमेट्री अर्थात् सममितीय अक्ष भन्छौँ। हेर्नुहोस् त, यसलाई पनि हामी एक्सिस अफ सिमेट्री सममितीय अक्ष भन्छौँ। यो पनि एक्सिस अफ सिमेट्री सममितीय अक्ष हो। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यो पनि एउटा त्रिभुज हो। हेर्नुहोस् त,
यो त्रिभुजलाई यदि यो रेखाखण्डबाट यो ठाउँबाट यदि हामीले पट्यायौँ भने यो कस्तो देखिन्छ त हेर्नुहोस् त, यस्तो देखिन्छ हेर्नुहोस् त। यतापट्टि जस्तो देखिएको छ हेर्नुहोस् त, यतापट्टि पनि त्यस्तै देखिएको छ। त्यसैले यो पनि एउटा सममितीय चित्रहरू सिमेट्रिक फिगर्स हो हेर्नुहोस् त। र यो जुन रेखाखण्ड हो यो रेखाखण्डलाई हामी एक्सिस अफ सिमेट्री अर्थात् सममितिको अक्ष भनेर भन्ने गरेका छौँ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यासको नाउँ नै मिश्रित अभ्यास भएको हुनाले यहाँ विभिन्न धारणाहरूलाई हामीले एकचोटि सम्झिनुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को धारणातर्फ जाउँ। त्रिभुज, ट्रायंगल। यो त्रिभुज शब्दसँग तपाईहरू एकदमै परिचित हुनुहुन्छ। त्यो त्रिभुज भनेको के हो त? हो, ठिक भन्नुभयो, तीनवटा रेखाखण्डहरूले बनेको समतलीय बन्द आकृतिलाई के भन्छौँ त हामी? ट्रायंगल अर्थात् त्रिभुज भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ यो एबीसी एउटा त्रिभुज हो। यसमा तीनवटा रेखाखण्डहरू कुन कुन हुन् त? हेर्नुहोस् त, एउटा रेखाखण्ड एबी हो, अर्को रेखाखण्ड बीसी हो, तेस्रो रेखाखण्ड एसी हो र एउटा बन्द आकृति हो, समतलीय बन्द आकृति हो। यसरी यस्तो बन्ने समतलीय बन्द आकृतिलाई हामी के भन्ने गरेका छौँ त? त्रिभुज भनेका छौँ। त्यसैले चित्रमा एबीसी एउटा त्रिभुज हो। विद्यार्थी भाइ बहिनीहरू, त्रिभुजलाई हामीले दुईवटा तरिकाले वर्गीकरण गर्न सक्छौँ। एउटा भुजाको आधारमा वर्गीकरण गर्न सक्छौँ भने अर्को कोणको आधारमा वर्गीकरण गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो धारणा तपाईहरूले पढिसक्नु भएको छ, त्यसैले म यो धारणालाई एकचोटि सरसर्ती भन्दिन मात्रै खोजिराखेको छु। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, त्रिभुजको वर्गीकरण अर्थात् क्लासिफिकेसन अफ ट्रायंगल। पहिले हामी भुजाको आधारमा त्रिभुजको वर्गीकरण गरौँ। भन्नुहोस् त, भुजाको आधारमा कति किसिमको त्रिभुज हुँदो रहेछ? हो, ठिक भन्नुभयो, 3 किसिमको त्रिभुज हुँदो रहेछ। त्यो 3 किसिमको त्रिभुज के हुन्छ होला त? सम्झिनुहोस्। ल हेर्नुहोस् त, एउटा समबाहु त्रिभुज हुन्छ। समबाहु त्रिभुज भन्नाले कस्तो त्रिभुजलाई हामी समबाहु त्रिभुज भन्छौँ त? समको अर्थ हुन्छ बराबर र बाहुको अर्थ हुन्छ भुजा। त्यसैले सबै भुजाहरूको लम्बाइ बराबर भएको त्रिभुजलाई हामी के भन्छौँ त? समबाहु त्रिभुज भन्छौँ। मानौँ यो एबीसी एउटा त्रिभुज छ र यहाँ भुजा एबीको लम्बाइ जति हुन्छ, यदि भुजा बीसीको लम्बाइ पनि त्यति नै भयो र ठिक एसीको लम्बाइ पनि त्यति नै भयो भने त्यस्तो किसिमको त्रिभुजलाई हामी के भन्छौँ त? समबाहु त्रिभुज अर्थात् इक्विल्याटरल ट्रायंगल भन्छौँ। त्यसैले मैले के लेखेको छु यहाँ? कुनै पनि त्रिभुजका सबै भुजाको लम्बाइ बराबर छन् भने उक्त त्रिभुजलाई हामी कस्तो त्रिभुज भन्छौँ? समबाहु त्रिभुज, इक्विल्याटरल ट्रायंगल भन्छौँ। सम्झिनुभयो? सबै भुजाको लम्बाइ बराबर भएको त्रिभुजलाई। अब अर्को के हुन्छ होला? यदि कुनै त्रिभुजमा दुईवटा भुजाहरू मात्रै बराबर हुन्छन् भने त्यस्तो त्रिभुजलाई हामी के भन्छौँ होला? हो, ठिक भन्नुभयो, के भन्छौँ? ल हेर्नुहोस् त, समद्विबाहु त्रिभुज भन्छौँ। दुईवटा भुजाको लम्बाइ कुनै त्रिभुजमा दुईवटा भुजाको लम्बाइ यदि मात्रै बराबर छ भने त्यस्तो त्रिभुजलाई हामी समद्विबाहु त्रिभुज अर्थात् आइसोसेलेस ट्रायंगल भन्छौँ। तीनवटै भुजाको लम्बाइ बराबर भयो त्यसलाई के भन्छौँ हामी? समबाहु त्रिभुज। दुईवटा भुजाको लम्बाइ मात्रै बराबर भयो त्यसलाई हामी चाहिँ के भन्छौँ त? समद्विबाहु त्रिभुज अर्थात् आइसोसेलेस ट्रायंगल भन्छौँ। मानौँ यो एबीसी त्रिभुजमा एबी भुजाको लम्बाइ 6 सेन्टिमिटर छ र एसी भुजाको लम्बाइ पनि 6 सेन्टिमिटर छ। त्यसो भए यो एबीसी कुन त्रिभुज हुन जान्छ त? समद्विबाहु त्रिभुज। अझै यदि कुनै पनि भुजाको लम्बाइ बराबर भएन भने, त्रिभुजमा यदि कुनै पनि भुजाको लम्बाइ एक अर्कोसँग बराबर भएन भने त्यस्तो त्रिभुजलाई हामी विषमबाहु त्रिभुज अर्थात् स्केलिन ट्रायंगल भन्ने गरेका छौँ। हेर्नुहोस् त, सबै भुजाहरूको लम्बाइ फरक फरक भएमा उक्त त्रिभुजलाई हामी के भन्छौँ त? विषमबाहु त्रिभुज अर्थात् स्केलिन ट्रायंगल भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, भुजाको आधारमा कति किसिमको त्रिभुज हुने भयो त? 3 किसिमको। समबाहु त्रिभुज, तीनवटै भुजाको लम्बाइ बराबर। समद्विबाहु त्रिभुज, दुईवटा भुजाको लम्बाइ बराबर र यदि सबै भुजाको लम्बाइ फरक फरक छन् भने त्यस्तो त्रिभुजलाई हामी के भन्छौँ त? विषमबाहु त्रिभुज। यसरी हामीले त्रिभुजलाई भुजाको आधारमा वर्गीकरण गर्यौं। अब विद्यार्थी भाइ बहिनीहरू भन्नुस् त, कोणको आधारमा त्रिभुजको वर्गीकरण गर्दाखेरि कति किसिमको त्रिभुज हुन्छ त?
हो, ठिक भन्नुभयो। कोणको आधारमा पनि त्रिभुजको वर्गीकरण गर्दाखेरि 3 किसिमको त्रिभुज हुन्छ। हेर्नुहोस् त, पहिलो त्रिभुज, यदि कुनै त्रिभुजमा एउटा कोणको नाप 90 डिग्री बराबर छ भने 90 डिग्रीलाई हामी समकोण पनि भन्ने गर्छौँ। 90 डिग्रीको कोणलाई हामी के भन्छौँ त? समकोण पनि भन्छौँ। त्यसैले यदि कुनै त्रिभुजको एउटा कोणको नाप 90 डिग्री बराबर छ भने उक्त त्रिभुजलाई हामी समकोणी त्रिभुज, राइट एंगल्ड ट्रायंगल भन्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, कुनै एउटा त्रिभुजमा एउटा कोणको नाप 90 डिग्री छ भने बाँकी दुईटै कोणको नाप 90-90 डिग्री भन्दा कम हुन्छ, किनभने त्रिभुजको तीनवटै कोणको योगफल अर्थात् सम कति डिग्री हुने गरेको छ त? 180 डिग्री, 180 डिग्री हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यस्तै यदि कुनै त्रिभुजको सबै कोणको नाप न्यून कोण केलाई भनिन्छ? सम्झिने कोसिस गर्नुहोस् त, न्यून कोण केलाई भनिन्छ? हो, ठिक भन्नुभयो। 0 डिग्री भन्दा बढी नाप भएको तर 90 डिग्री भन्दा कम नाप भएको कोणहरूलाई हामी कस्तो कोण भन्छौँ त? न्यून कोणहरू भन्छौँ। भने कुनै त्रिभुजको सबै कोणको नाप न्यून कोण छ अर्थात् 90 डिग्री भन्दा कम छ भने उक्त त्रिभुजलाई हामी न्यून कोणी त्रिभुज, एक्युट एंगल्ड ट्रायंगल भन्ने गर्दछौँ। दुई किसिमको त्रिभुज पढ्यौँ हामी कोणका आधारमा, एउटा समकोणी त्रिभुज, अर्को न्यून कोणी त्रिभुज। अब तेस्रो के हुन्छ होला त? गाह्रो भयो। ल हेर्नुहोस् त, तेस्रो चाहिँ के हुन्छ? अधिक कोणी त्रिभुज, जसलाई हामी अब्ट्युज एंगल्ड ट्रायंगल भन्छौँ। अब्ट्युज एंगल केलाई भन्छौँ हामी? अब्ट्युज एंगल अर्थात् अधिक कोण केलाई भन्छौँ? 90 डिग्री भन्दा बढी र 180 डिग्री भन्दा कमको कोणलाई हामी के भन्छौँ त? अधिक कोण भन्छौँ। भने कुनै त्रिभुजको एउटा कोण यदि 90 डिग्री भन्दा बढी छ तर 180 डिग्री भन्दा कम छ भने त्यस्तो त्रिभुजलाई हामी के भन्छौँ त? अधिक कोणी त्रिभुज अर्थात् अब्ट्युज एंगल्ड ट्रायंगल भन्ने गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, बुझ्नुभयो? यसरी भुजाको आधारमा 3 किसिमको त्रिभुज हुन्छ र कोणको आधारमा पनि 3 किसिमको त्रिभुज हुन्छ। तपाईहरूले पढिसक्नु भएको कुरालाई मैले सरसर्ती दोहोऱ्याइदिएको मात्रै हुँ। अब विद्यार्थी भाइ बहिनीहरू, यो मिश्रित अभ्यासमा धेरै धारणाहरू चाहिने भएको हुनाले अब सम्झौँ त हामी एकचोटि समानान्तर चतुर्भुज पढ्नु भएको थियो नि, प्यारालेलोग्राम। समानान्तर चतुर्भुज भनेको के हो? कुनै पनि नयाँ कुरा मैले आज हजुरहरूलाई पढाइराखेको छैन, बुझाइराखेको छैन। तपाईहरूलाई पुरानै पढेको कुरालाई पुनरावृत्ति गर्ने कोसिस गरिरहेको छु। समानान्तर चतुर्भुज हेर्नुहोस् त, ल हेर्नुहोस् त, यदि कुनै पनि चतुर्भुजका सम्मुख भुजाहरू आपसमा समानान्तर छन् भने उक्त चतुर्भुजलाई हामी के भन्ने गरेका छौँ? समानान्तर चतुर्भुज अर्थात् प्यारालेलोग्राम भन्ने गरेका छौँ। हेर्नुहोस् त, यो एउटा चतुर्भुज हो किनभने यसमा 4वटा भुजा छ। पहिलो भुजा AB, दोस्रो भुजा BC, तेस्रो भुजा CD, चौथो भुजा DA र यहाँ AB भुजा DC भुजासँग समानान्तर छन्। त्यस्तै AD भुजा BC भुजासँग समानान्तर छन्। यस्तो चतुर्भुजलाई हामी के भन्छौँ त? समानान्तर चतुर्भुज भन्छौँ। समानान्तर चतुर्भुजको गुणहरू पनि पढ्नु भएको थियो नि, प्रोपर्टिजहरू। हो, के पढ्नु भयो त भन्नुहोस् त? हो, ठिक भन्दै हुनुहुन्छ। समानान्तर चतुर्भुजको सम्मुख भुजाहरू र सम्मुख कोणहरू बराबर हुन्छन् भन्नाले के हुन्छ त? हेर्नुहोस् त, भुजा AB केसँग बराबर हुन्छ? भुजा DC सँग। त्यस्तै भुजा AD को लम्बाइ केसँग बराबर हुन्छ त? भुजा BC सँग। सम्मुख भुजाहरू बराबर हुन्छन्। त्यस्तै सम्मुख कोणहरू पनि बराबर हुन्छन्। हेर्नुहोस् त, कोण A को नाप कोसँग बराबर हुन्छ? कोण C सँग। अनि कोण D को नाप कोसँग बराबर हुन्छ? कोण B सम्म। विद्यार्थी भाइ बहिनीहरू, यति धारणाहरूलाई हामीले पुनरावृत्ति गरिसकेपछि अब हामी मिश्रित अभ्यासतर्फ लागौँ। हेर्नुहोस् त, विद्यार्थी भाइ बहिनीहरू, यो तपाईहरूकै अभ्यासको मिश्रित अभ्यासको 7 नम्बर प्रश्न हो। हेर्नुहोस् त, के भन्दैछ यहाँ? सँगैको त्रिभुजको भुजा BC को लम्बार्ध खिच्नुहोस्। हेर्नुहोस् त, यो त्रिभुजको भुजा BC को हामीलाई लम्बार्ध खिच्नु पर्नेछ र BC र लम्बार्धको प्रतिच्छेदित बिन्दु र शीर्ष बिन्दु A जोड्नुहोस्। यो लम्बार्ध खिचिसकेपछि BC को लम्बार्धको प्रतिच्छेदित बिन्दु अर्थात् जुन बिन्दुमा काटिएको छ त्यो बिन्दु र शीर्ष बिन्दु A लाई जोड्नु पर्नेछ। यसरी जोडिसकेपछि बन्ने दुईटा त्रिभुजहरू कुन कुन किसिमका त्रिभुजहरू हुन्छन्? कोण नापेर पत्ता लगाउनु पर्नेछ। ल विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यस्तै किसिमको त्रिभुज मैले यहाँ बनाएको छु। हेर्नुहोस् त,
तपाईहरुले पनि त्यो हेरेर कपीमा बनाउन सक्नुहुन्छ। त्यहाँ जस्तो किसिमको त्रिभुज छ यहाँ मैले त्यस्तै किसिमको त्रिभुज बनाएको छु। यहाँ जस्तो किसिमको त्रिभुज छ मैले यहाँ त्यस्तै किसिमको त्रिभुज बनाएको छु। तपाईहरुले पनि कपीमा बनाइसक्नु भएको होला। अब हामीले भुजा BC को के खिच्नु पर्नेछ त लम्बार्धक खिच्नु पर्नेछ। हेर्नुस् त भुजा BC को लम्बार्धक खिच्नको लागि कम्पासको चुच्चो भएको भागलाई B मा राख्नुस् र पेन्सिल भएको भाग जुन छ त्यो BC को आधी लम्बाई भन्दा बढीमा लिनुस्। हेर्नुस् है आधी लम्बाई भन्दा बढी छ, आधी भन्दा बढी। अनि त्यसपछि एउटा अर्धवृत्त तान्नुस् है। यस्तो अर्धवृत्त चाहिँ तान्नुस्। तान्नुभयो अर्धवृत्त। अब यो कम्पासलाई सानो ठुलो नपारिकन C मा राख्नुस्, कम्पासको चुच्चो भएको भाग, र C बाट पनि एउटा के तान्नुस् त अर्धवृत्त तान्नुस्। यसरी अर्धवृत्त चाहिँ तान्नुस्। तान्नुभयो। अब त्यसपछि रुलर अर्थात् स्केलको सहायताले स्केल यो दुईटा काटिएको बिन्दुमा राख्नुस्। हेर्नुस् त यो काटिएको बिन्दुमा स्केल चाहिँ राख्नुस्। राम्रोसँग बसाउनुस् काटिएको बिन्दुमा। काटिएको बिन्दुमा बसाउनु भयो। अनि त्यसपछि एउटा रेखाखण्ड चाहिँ तान्दिनुस्। हेर्नुस् त यो डटेड तान्दा पनि हुन्छ अथवा सिधा रेखाखण्ड तान्दा पनि हुन्छ, अथवा सिधै तान्दियो रेखाखण्ड चाहिँ तान्दिनुस्। यो चाहिँ BC को लम्बार्धक भयो। अब यो लम्बार्धक भयो कि भएन? अघि लम्बार्धकको बारेमा हामी पढेका थियौं। यो दुईटै भाग चाहिँ के आउनुपर्छ त बराबर आउनुपर्छ भने पढेका थियौं। हेर्नुस् त नाप्नुस् त नाप्नुस् त हेर्नुस् त 13 सेन्टिमिटर भन्दा अलिकति बढी छ, अलिकति बढी छ। हेर्नुस् त 13 सेन्टिमिटर भन्दा अलिकति बढी छ यतापट्टि। अनि यतापट्टि पनि हेर्नुस् त यतापट्टि पनि 13 सेन्टिमिटर भन्दा अलिकति बढी छ। भन्नुको मिनिङ यो दुईटै भाग चाहिँ के छ त बराबर छ। अब यो कोणलाई पनि नापेर हेरौँ त। यो कोणलाई नापेर हेर्नुस् त। हेर्नुस् त कति डिग्रीको कोण छ? हेर्नुस् त ठ्याक्कै 90 डिग्रीको कोण छ। हेर्नुस् त ठ्याक्कै कति डिग्रीको कोण रहेछ त यो 90 डिग्रीको कोण रहेछ। त्यसैले यो रेखाखण्ड जुन हो त्यो BC को के हो त लम्बार्धक बिन्दु। अनि यहाँ प्रतिच्छेदित बिन्दु भनेको छ। प्रतिच्छेदित बिन्दु भनेको काटिएको बिन्दु। यो हो काटिएको बिन्दु। यसको नाउँ के दिउँ हामी? M दिउँ काटिएको बिन्दुको नाउँ। र प्रतिच्छेदित बिन्दु भन्नाले M र शीर्ष बिन्दु A लाई हामी जोड्यौं। यसरी बन्ने दुईटा त्रिभुजहरू कुन कुन किसिमका त्रिभुजहरू हुन्छन् कोण नापेर पत्ता लगाउनुहोस्। अब कोण नापौ त। यो हामी नापिसक्यौं। यो कोण कति डिग्रीको रहेछ? 90 डिग्रीको। अनि यसमा यो कोण कति रहेछ? 90 डिग्रीको। अब बाँकी कोणहरू नापौँ त। हेर्नुस् त यो कोण कति डिग्रीको छ? हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू कति डिग्रीको छ यो कोण? हो ठिक भन्नुभयो। हेर्नुस् त 60 डिग्रीको कोण रहेछ है। 60 डिग्रीको कोण रहेछ। यो 60 डिग्रीको। त्यस्तै यो कोण कति डिग्रीको रहेछ? हेर्नुस् त नापिनुस् त। हेर्नुस् त यो कोण पनि ठ्याक्कै कति डिग्रीको रहेछ? 60 डिग्रीको रहेछ। त्यस्तै यो माथिको कोण नापौँ त। यो कोण नापौँ त। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग हेर्नुस् है। यो कोण हेर्नुस् त कति डिग्रीको रहेछ? हेर्नुस् त राम्रोसँग हेर्नुस् है। कति डिग्रीको रहेछ? 30 डिग्रीको। हेर्नुस् है यो 30 डिग्रीको कोण छ। अनि यतापट्टिको कोण पनि नापिहालौँ हामी। हेर्नुस् त यो कोणलाई पनि हामी के गरौँ त नापिहालौँ। हेर्नुस् त कति डिग्रीको रहेछ? 30 डिग्रीको रहेछ। दुवै कोण 30 डिग्रीको रहेछ। हेर्नुस् त यो 30 डिग्रीको अनि यो पनि कति डिग्रीको रहेछ त 30 डिग्रीको रहेछ। कोण नापेर अब कस्ता कस्ता किसिमका त्रिभुजहरू भयो त? हेर्नुस् त यो ट्रायंगल AMB र ट्रायंगल AMC दुवै त्रिभुजमा एउटा कोण कति डिग्रीको छ? हेर्नुस् त AMB मा पनि यो कोण 90 डिग्रीको छ, AMC मा पनि यो कोण 90 डिग्रीको छ। त्यसैले यो दुवै त्रिभुज जुन त्रिभुजको एउटा कोण 90 डिग्रीको हुन्छ त्यस्तो त्रिभुजलाई हामी के भन्छौँ त समकोण त्रिभुज भन्छौँ। त्यसैले AMB एउटा समकोण त्रिभुज हो, AMC पनि एउटा के हो त समकोण त्रिभुज हो।
ठीक त्यही तरिकाले अघि हामी सममितीय चित्रहरू अर्थात् सिमेट्रिक फिगरका बारेमा पढेका थियौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यदि हामीले यो त्रिभुजलाई यहाँबाट पट्यायौँ भने यो चित्र दुई बराबर भागमा बाँडिन्छ। त्यसैले यो दुईटै त्रिभुजलाई हामी सममितीय चित्रहरू चाहिँ भन्न सक्छौँ। त्यसैले यो दुवै समकोण त्रिभुज हो। दुवै समकोण त्रिभुज हुनुको साथै यो दुवै सममितीय चित्रहरू पनि हुन्। र यो जुन परपेन्डिकुलर बाइसेक्टर अर्थात् लम्बार्धक हो, यसलाई हामी चाहिँ एक्सिस अफ सिमेट्री अर्थात् सममितिको अक्ष भनेर पनि भन्न सक्छौँ। ठिक छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी अगाडितर्फ जाउँ। हेर्नुहोस् त, तपाईहरुकै पाठ्यपुस्तकको 8 नम्बर प्रश्न हेर्नुहोस् त। एउटा सिधा रेखाखण्ड एबी खिच्नुहोस्। हेर्नुहोस् त, एउटा सिधा रेखाखण्ड हामी एबी खिच्यौँ। उक्त रेखाखण्डको बिन्दु ए मा र बिन्दु बी मा 60-60 डिग्रीको कोणहरू खिच्नुहोस्। हेर्नुहोस् त, हामी प्रोटेक्टर अर्थात् चाँद राख्यौँ र यहाँ 60 डिग्रीको कोण खिच्दैछौँ। हेर्नुहोस् त, यो 60 डिग्रीको कोण हो, बिन्दु ए मा खिच्यौँ। ठीक त्यस्तै बिन्दु बी मा पनि हामी 60 डिग्रीको कोण खिच्यौँ। हेर्नुहोस् त, यहाँ पनि हामी चाँद अर्थात् प्रोटेक्टर राख्दैछौँ र यहाँ पनि 60 डिग्रीको कोण हामी खिच्यौँ। त्यसपछि कस्तो आकृति बन्यो र यो बिन्दुको नाउँ हामी सी दियौँ। हेर्नुहोस् त, यो कस्तो आकृति बन्यो। सबै कोणहरू र भुजाहरू नापेर लेख्नुहोस्। कस्तो आकृति बन्यो त। हेर्नुहोस् त, यो कोणलाई नाप्यो हामी, कति डिग्रीको रहेछ यो कोण पनि। हेर्नुहोस् त राम्रोसँग, कति डिग्रीको रहेछ, 60 डिग्रीको। यो कोण पनि 60 डिग्रीको रहेछ। त्यसपछि हामी सबै भुजाहरूलाई नापौँ। हेर्नुहोस् त, यो भुजा कति रहेछ, राम्रोसँग हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस् है स्केलमा। यहाँदेखि 0 देखि सुरु भएको छ, कति रहेछ, 6.3 सेन्टिमिटर। हेर्नुहोस् त, 1 2 3 6.3 सेन्टिमिटरको यो एबी भुजा रहेछ। अब यस्तै यो बीसी भुजालाई नापौँ त। हेर्नुहोस् त, बीसी भुजाको लम्बाइ कति रहेको छ। हेर्नुहोस् त, यहाँ 0 बाट नाप्न सुरु गर्यौँ। यो पनि हेर्नुहोस् त, 1 2 3 6.3 सेन्टिमिटरकै रहेछ। त्यस्तै हामी एसी भुजालाई नापौँ। हेर्नुहोस् त, एसी भुजा कति रहेछ। हेर्नुहोस् त, यहाँ 0 देखि नाप्न सुरु गरेका छौँ। हेर्नुहोस् त, कति रहेछ, 6.3 सेन्टिमिटर। भन्नाले यो त्रिभुजमा तपाईहरुले के देख्नुभयो त, सबै कोणहरू बराबर छन् र सबै भुजाहरू पनि के रहेछन् त, बराबर रहेछन्। त्यसो भए यो कस्तो आकृति बन्यो त। हेर्नुहोस् त, सबै कोणहरू ए 60 डिग्री, बी पनि 60 डिग्री, कोण सी पनि 60 डिग्री, अनि सबै भुजाहरू, भुजा एबी 6.3 सेन्टिमिटर, भुजा बीसी पनि 6.3 सेन्टिमिटर, भुजा एसी पनि कति रहेछ त, 6.3 सेन्टिमिटर रहेछ। अतः यो त्रिभुज कस्तो त्रिभुज हो त, समबाहु त्रिभुज। सम अघि पनि हामी छलफल गरेका थियौँ। समको अर्थ हुन्छ बराबर र बाहुको अर्थ हुन्छ भुजा। सबै भुजाहरू बराबर भएको त्रिभुजलाई हामी के भन्छौँ त, समबाहु त्रिभुज चाहिँ भन्छौँ। त्यसैले एबीसी एउटा समबाहु त्रिभुज बन्यो। बुझ्नुभयो। ठीक छ। त्यसो भए हामी अगाडिको प्रश्नमा जाउँ। हेर्नुहोस् त, एउटा सिधा रेखाखण्ड XY = 6 सेन्टिमिटर खिच्नुहोस्। हेर्नुहोस् त, एउटा सिधा रेखाखण्ड हामी रुलर लियौँ र यो रुलरको सहायताले एउटा सिधा रेखाखण्ड 6 सेन्टिमिटरको खिच्यो। हेर्नुहोस् त, यो ठ्याक्कै 0 देखि 6 सेन्टिमिटर छ। हेर्नुहोस् त, 6 सेन्टिमिटरको खिच्यौँ। यसको नाउँ के दिनु पर्नेछ हामीले, XY। यो कति सेन्टिमिटर थियो, 6 सेन्टिमिटर। हेर्नुहोस् त, एउटा सिधा रेखाखण्ड हामी रुलरको सहायताले 6 सेन्टिमिटर खिच्यौँ। उक्त रेखाखण्डका बिन्दु X मा 90 डिग्री, यो बिन्दुमा हामीले 90 डिग्रीको कोण बनाउनु पर्नेछ। अब हामी चाँद लियौँ अर्थात् प्रोटेक्टर लियौँ। हेर्नुहोस् त, प्रोटेक्टर राख्यौँ र कति डिग्रीको कोण खिच्नु पर्नेछ हामीले, 90 डिग्रीको। भने यहाँबाट 90 डिग्रीको कोण खिच्यौँ। हेर्नुहोस् त, 90 डिग्रीको कोण खिच्यौँ। अब यही प्रोटेक्टरको सहायताले, चाँदको सहायताले Y मा, हेर्नुहोस् त, Y मा कति डिग्रीको कोण खिच्नु पर्नेछ हामीले, 60 डिग्रीको अर्थात् 60 डिग्रीको। हेर्नुहोस् त, Y मा हामी 60 डिग्रीको कोण खिच्दैछौँ। हेर्नुहोस् त, यो Y मा हामी 60 डिग्रीको कोण खिच्यौँ। गाह्रो भयो बुझ्न। हेर्नुहोस् त, यो कति डिग्री रहेछ, 60 डिग्री रहेछ। हेर्नुहोस् त, ठ्याक्कै 60 डिग्रीको कोण खिच्यौँ। यसलाई हामी Z नाम दियौँ। यो कस्तो आकृति बन्यो, ठिक भन्नुभयो। यो त्रिभुज त बन्यो, तर कस्तो किसिमको त्रिभुज बन्यो, सबै कोणहरू र भुजाहरू नापेर लेख्नुहोस्। हेर्नुहोस् त, सबै कोणहरू र भुजाहरू।
भने यो दुईवटा कोणहरू त नापेरै हामी बनायौँ 90 डिग्री र 60 डिग्रीको। यो तेस्रो कोण जेडलाई नापौँ है। तेस्रो कोण हामी जेडलाई नापौँ। हेर्नुहोस् त यो जेड कति डिग्रीको रहेछ हेर्नुहोस् त यहाँ राम्रोसँग हेर्नुहोस् त यो 0 देखि हामी 0 मा बसाएका छौँ यो लाइनलाई र यहाँसम्म आउँदाखेरि यो 30 डिग्री छ। त्यसैले यो 30 डिग्रीको कोण रहेछ हेर्नुहोस् त। अनि सबै भुजाहरूलाई नाप्न भनेको छ। ल हेर्नुहोस् त कोण एक्स 90 डिग्री, कोण वाई 60 डिग्री र कोण जेड 30 डिग्री भयो। अब सबै भुजाहरू भने एक्स वाई भुजा हामी नापिसकेका छौँ। एक्स वाई भुजा कति सेन्टिमिटरको रहेछ 6 सेन्टिमिटरको। अब हामी एक्स जेड भुजालाई नापौँ। हेर्नुहोस् त यो एक्स जेड भुजा कति सेन्टिमिटरको रहेछ हेर्नुहोस् त राम्रोसँग हेर्नुहोस् त। हेर्नुहोस् त यो 0 देखि सुरु भएको छ। यहाँ 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 5 हुँदै यो कहाँसम्म पुगेको छ 10। अनि त्यसपछि यो पातलो लाइनहरू गर्नुहोस् त यो 10.4 सेन्टिमिटर रहेछ हेर्नुहोस् त। त्यस्तै यो वाइजेड भुजालाई पनि नापौँ। हेर्नुहोस् त वाइजेड भुजा हेर्नुहोस् त यो 0 बाट सुरु भएको छ र कहाँसम्म आइपुगेको छ त हेर्नुहोस् त ठ्याक्कै 12 सेन्टिमिटरसम्म आइपुगेको छ। त्यसैले यो वाइजेड भुजा कति सेन्टिमिटरको हो 12 सेन्टिमिटरको। हेर्नुहोस् त एक्स वाई 6 सेन्टिमिटर हामीले नापेरै बनाएका थियौँ। एक्स जेड 10.4 सेन्टिमिटर र वाई जेड 12 सेन्टिमिटर। अनि यो कस्तो त्रिभुज भयो त? अघि हामी परिभाषामा पढेका थियौँ नि जुन त्रिभुजको एउटा कोण 90 डिग्रीको हुन्छ त्यस्तो त्रिभुजलाई हामी समकोण त्रिभुज भन्छौँ। त्यसैले यो एउटा समकोण त्रिभुज हो। विद्यार्थी भाइ बहिनीहरू बुझ्नुभयो? ठिक छ। अब हामी 10 नम्बर प्रश्नतर्फ लागौँ। हेर्नुहोस् त एउटा सिधा रेखाखण्ड PQ इक्वल्स टु 7 सेन्टिमिटर खिच्नुहोस्। हेर्नुहोस् त हामी रुलर लियौँ र यो रुलरको सहायताले 7 सेन्टिमिटर अर्थात् यहाँदेखि यहाँसम्मको हामीले एउटा सिधा रेखाखण्ड PQ खिच्नु पर्नेछ। हेर्नुहोस् त यहाँदेखि यहाँसम्म लियौँ 0 देखि 7 सम्म यो PQ 7 सेन्टिमिटर लियौँ। अनि सेट स्क्वायरको प्रयोग गरी PQ सँग समानान्तर हुने गरी एउटा रेखा XY खिच्नुहोस्। समानान्तर रेखा कसरी खिच्न सकिन्छ सेट स्क्वायरको प्रयोग गरेर हामीले अघिल्ला कक्षामा पढिसकेका थियौँ। त तपाईहरुले यदि बिर्सिनु भएको छ भने एकचोटि हेर्नुहोस् है। हाम्रो सेट स्क्वायर दुई किसिमको हुन्छ। यो एक किसिमको सेट स्क्वायर हो। यो सेट स्क्वायरको यो कोण 45 डिग्रीको हुन्छ, यो कोण पनि कति डिग्रीको हुन्छ 45 डिग्रीको हुन्छ। त्यसैले यसलाई 45 डिग्री सेट स्क्वायर भन्दा हुन्छ। अनि समानान्तर रेखा खिच्नको लागि 45 डिग्री सेट स्क्वायरलाई यसरी लाइनसँग मिलाएर बसाउनुस् है। बसाउनु भयो? ठीक छ। अब अर्को सेट स्क्वायर हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरु। यो जुन अर्को सेट स्क्वायर छ यसलाई 30 डिग्री सेट स्क्वायर अथवा 60 डिग्री सेट स्क्वायर भनिन्छ। किनभने यो सेट स्क्वायरको यो कोण 30 डिग्रीको हुन्छ र यो कोण चाहिँ कति डिग्रीको हुन्छ त भन्दाखेरि 60 डिग्रीको हुन्छ। त्यसैले यो सेट स्क्वायरलाई हामी 30 डिग्री सेट स्क्वायर अथवा 60 डिग्री सेट स्क्वायर भन्छौँ। हेर्नुस् त यो 45 डिग्री सेट स्क्वायरलाई यो लाइनसँगै बसायौँ। त्यसपछि यो 30 डिग्री सेट स्क्वायरलाई यसरी यो 45 डिग्री सेट स्क्वायरसँग टाँसेर राख्नुस् है, एकदमै टाँसेर राख्नुस् है। अब यो 30 डिग्रीको सेट स्क्वायरलाई जस्ताको त्यस्तै राख्नुस्, नचलाउनुस् र यसको सहायतामा 30 डिग्री सेट स्क्वायरको सहायतामा यो 45 डिग्रीको सेट स्क्वायरलाई माथि सार्दा पनि हुन्छ, तल सार्दा पनि हुन्छ। अहिले हामी माथि सारेर देखाउँदैछौँ। हेर्नुस् त यो 45 डिग्री सेट स्क्वायरलाई यसैसँग टाँसेर हामी माथि सार्यौँ। तपाईले जति माथि समानान्तर रेखा तान्न मन लागेको छ त्यति माथि चाहिँ सार्नुस्, तान्यौँ। अब यहाँ पेन्सिलको सहायताले रेखा तान्नुस् र सेट स्क्वायरले यत्रो रेखा त तानिन सक्दैन। त्यसैले हामीले रुलरको सहायताले यसलाई अझै यसरी लम्ब्याइदिन्छौँ। अनि समानान्तर हुने गरी एउटा रेखा XY खिच्नुहोस्। त्यसैले अब हामीले यो रेखाखण्डको नाम चाहिँ के दिनुपर्ने हुन्छ त XY दिनुपर्ने हुन्छ। अनि चाँद भन्नाले प्रोटेक्टरको प्रयोग गरी उक्त रेखाखण्डको बिन्दु P र Q मा एकैतिर 80 डिग्रीका कोणहरू खिच्नुहोस्। हेर्नुस् त यो चाँद अर्थात् प्रोटेक्टरको प्रयोग गरिकन P मा 80 डिग्रीको कोण बनाउनु छ अनि Q मा पनि एकैतिर 80 डिग्रीको कोण चाहिँ हामी कोणहरू बनाउनु पर्ने छ। हेर्नुस् त 80 डिग्री कहाँ छ त हेर्नुस् त यहाँ रहेछ है। भने 80 डिग्रीको कोण P मा बनाउनुस् है। हेर्नुस् यो 80 डिग्रीको कोण हामी P मा बनायौँ। अनि यतैतिर Q मा पनि हेर्नुस् त यतैतिर Q मा पनि चाँद राख्नुस् र यतैतिर भन्नाले यहाँ यो लाइनमा हेर्नुस् त यहाँ हेर्नुस् त यहाँ पनि 80 डिग्रीको कोण बनाउनुस् है एकैतिर पर्ने गरी। हामी एकैतिर 80 डिग्रीका कोणहरू खिच्यौँ र XY मा काटिएका बिन्दुहरूलाई R र S नामाकरण गर्यौँ र यो 80 डिग्रीको कोणको जुन आर्महरू छ हैन
त्यसको नाउँ चाहिँ हामी के दियौँ त एक्स र वाई दियौँ, आर र एस दियौँ। हेर्नुहोस् त आर र एस दियौँ। अब सबै कोणहरू र भुजाहरू नापेर कस्तो आकृति बन्यो त्यो लेख्नु पर्नेछ। हेर्नुहोस् त सबै कोणहरू र भुजाहरू नाप्नु पर्नेछ हामीले। हेर्नुहोस् त यो भुजालाई नाप्यो हामी। हेर्नुहोस् त 0 देखि नाप्दैछौँ हामी। हेर्नुहोस् त कहाँसम्म आइपुग्यो। हेर्नुहोस् त 2 पोइन्ट कतिसम्म आइपुगेको छ 2 सम्म। हेर्नुहोस् त 2.2 सेन्टिमिटरको रहेछ। हेर्नुहोस् त 1 यो 2 यो भुजा। अब हामी आरक्यू भुजाले नाप्यो। हेर्नुहोस् त यो आरक्यू भुजालाई हेर्नुहोस् त यो 0 देखि यहाँसम्म कति रहेछ, यो पनि 2.2 सेन्टिमिटर रहेछ। अब पिक्यू त अलरेडी नापिसकेका छौँ हामी, त्यसैले अब हामी आरएसलाई नापौँ। हेर्नुहोस् त यो आरएस आरदेखि एससम्म हेर्नुहोस् त कति सेन्टिमिटर रहेछ, 7 सेन्टिमिटर रहेछ। सबै भुजाहरू हामी नापिसक्यौँ र अब कोणहरू नाप्नु पर्नेछ। यो कोण 80 डिग्रीको छँदैछ। अब बाँकी कोणहरू नापौँ। हेर्नुहोस् त यो कोण कति डिग्रीको छ, हेर्नुहोस् त कति डिग्रीको छ, हेर्नुहोस् त यहाँ ठ्याक्कै 100 डिग्रीको रहेछ। हेर्नुहोस् त त्यस्तै अब अर्को कोण नापौँ। यो कोण हेर्नुहोस् त कति डिग्रीको रहेछ, हेर्नुहोस् त यहाँ 0 मा बसाउने यसरी कति डिग्रीको रहेछ, यो पनि हेर्नुहोस् त 100 डिग्रीमा रहेछ। हेर्नुहोस् त 100 डिग्रीमा रहेछ। हेर्नुहोस् त 100 डिग्रीमा। अब आर कोणलाई पनि नापौँ। हेर्नुहोस् त यो आर कोणलाई 0 मा बसाएर यो पनि 80 डिग्रीको रहेछ। यसरी हामी सबै भुजाहरू र कोणहरू नाप्यौँ। अनि यो कस्तो आकृति बन्यो त विद्यार्थी भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। अघि हामी पढेका थियौँ, हो ठिक भन्नुभयो, यो समानान्तर चतुर्भुज बन्यो। किनभने अघि हामी समानान्तर चतुर्भुजको गुणमा के पढेका थियौँ, समानान्तर चतुर्भुजको सम्मुख भुजाहरू बराबर हुन्छन् र सम्मुख कोणहरू पनि बराबर हुन्छन् भने। हेर्नुहोस् त पिक्यू को सम्मुख भुजा आरएस दुवै 7 सेन्टिमिटरका छन्, त्यसैले बराबर छन्। त्यस्तै पीएस को सम्मुख भुजा क्यूआर यो दुवै 2.2 सेन्टिमिटरका छन्, त्यसैले यिनीहरू पनि बराबर छन् र सम्मुख कोणहरू पनि बराबर छन्। हेर्नुहोस् त एंगल पी को सम्मुख कोण एंगल आर यो 80 डिग्री छ र एंगल एस को सम्मुख कोण एंगल क्यू यो पनि 100 डिग्रीको छ भने। यसरी सम्मुख कोणहरू बराबर भएको र सम्मुख भुजाहरू बराबर भएको चतुर्भुजलाई हामी चाहिँ के भन्छौँ त, समानान्तर चतुर्भुज भन्छौँ। त्यसैले यो समानान्तर चतुर्भुज हो। हेर्नुहोस् त कोण पी कोण आर सँग बराबर छन् अनि कोण क्यू कोण एस सँग बराबर छन्। त्यस्तै भुजा पीक्यू आरएस सँग बराबर छन् र भुजा क्यूआर पीएस सँग बराबर छन्। त्यसैले सम्मुख भुजाहरू बराबर छन् तथा सम्मुख कोणहरू बराबर छन्। त्यसैले पीक्यू आरएस एउटा समानान्तर चतुर्भुज हो। बुझ्नुभयो? ठिक छ। अब हामी अगाडि बढौँ है विद्यार्थी भाइ बहिनीहरू। यस्तो आकृतिलाई के भन्नुहुन्छ त विद्यार्थी भाइ बहिनीहरूले? हो ठिक भन्नुभयो, यस्तो आकृतिलाई हामी के भन्छौँ त, षड्मुखा भन्छौँ है। यसको 6 वटा फेस हुन्छ, त्यसैले यसलाई षड्मुखा भन्छौँ। हेर्नुहोस् त एउटा फेस यो छ 1, अर्को यो 2, तेस्रो 3 अनि 4 5 र यो 6 वटा फेस हुन्छ। त्यसैले यसलाई हामी के भन्छौँ त, षड्मुखा चाहिँ हामी भन्छौँ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त कुनै पनि ठोस वस्तुका समतलीय सतह, यो समतलीय सतह एउटा यो हो। हेर्नुहोस् त यो समतलीय सतह हो। त्यस्तै यो पनि एउटा समतलीय सतह हो। यसको भित्र उतापट्टिको पनि यो पनि एउटा समतलीय सतह हो। यो पनि समतलीय सतह हो। यो पनि समतलीय सतह हो। समतलीय सतहलाई हामी फ्ल्याट सर्फेसलाई उक्त ठोस वस्तुको हामी मोहरा वा सतह भन्छौँ। यो समतलीय सतह, यो समतलीय सतह, यो समतलीय सतह, यो समतलीय सतह र यसलाई हामी मोहरा वा सतह भन्छौँ। अनि सतहलाई अंग्रेजीमा हामी फेस भन्ने भएको हुनाले यसलाई अंग्रेजीमा एफ ले जनाइन्छ। अनि कुनै दुईवटा सतहहरू आपसमा जोडिएको भागलाई किनारा भनिन्छ। अब हेर्नुहोस् त एउटा सतह यो छ, अर्को सतह यो छ। हेर्नुहोस् त एउटा सतह यो छ, राम्रोसँग हेर्नुहोस्, अर्को सतह चाहिँ यो छ। अनि यो दुईटै जोडिएको भागलाई हामी के भन्छौँ त, किनारा भन्छौँ, एज भन्छौँ है। यसलाई अंग्रेजीको अक्षर ई ले जनाइन्छ किनभने एजको सुरुको अक्षर ई हो। त्यस्तै 2 वा सो भन्दा बढी किनाराहरू मिलेको भागलाई उक्त ठोसको कुना वा शीर्षबिन्दु भन्छौँ। जस्तो कि यो एउटा हेर्नुहोस् त यो एउटा कुना हो, यो दोस्रो कुना हो, यो तेस्रो कुना हो, यो चौथो कुना हो, यो पाँचौं कुना हो, यो छैठौं, यो सातौं, यो आठौं, यो कुनाहरू हो। कुनाहरूलाई अंग्रेजीमा हामी कुना वा शीर्षबिन्दु भन्छौँ। शीर्षबिन्दुलाई अंग्रेजीमा भर्टेक्स भनिन्छ। त्यसैले यसलाई अंग्रेजीमा भी ले जनाइन्छ। र हामीले कुनै पनि घन वा षड्मुखाको कुनालाई भी, किनारालाई ई र सतहलाई एफ मान्दा भी - ई + f = 2 हुन्छ भने हामी
पढिसकेका छौँ। अब हेर्नुहोस् त, एउटा सन्मुखाकार ट्याङ्कीको जम्मा समतलीय सतहको सङ्ख्या 6 छ। हेर्नुहोस् त, समतलीय सतहको सङ्ख्या 6 छ। यसको किनाराको सङ्ख्या 12 छ भने कुनाको सङ्ख्या कति हुन्छ हामीलाई पत्ता लगाउनु पर्नेछ। अघि हामी भर्खर सूत्र हेऱ्यौँ, v माइनस ई प्लस एफ इक्वल्स टु 2 हुन्छ भनेर। यहाँ v लाई जस्ताको त्यस्तै छोडिदियौँ। e भनेको 12 हो, हेर्नुहोस् त, f भनेको 6 हो, इक्वल्स टु 2। अब हेर्नुहोस् त, यहाँ v माइनस 12 प्लस 6, साइन फरक हुँदाखेरि, चिन्ह फरक हुँदाखेरि ठुलोबाट सानो घटाउनुहोस्, साइन ठुलोको दिनुहोस्, त्यसैले साइन हामी 12 का दियौँ, माइनस 12 प्लस 6 भनेको माइनस 6 भयो। अब यो माइनस 6 उतापट्टि जाँदा प्लस 6 हुन्छ, त्यसैले कुनाको सङ्ख्या कति भयो त? 8 भयो। हेर्नुहोस् त, कुनाको सङ्ख्या 8 भयो। हेर्नुहोस् त, यहाँ 1 2 3 4 5 6 7 8, कुनाको सङ्ख्या 8 रहेछ। हेर्नुहोस् है। अनि समतलीय सतहको सङ्ख्या 6 पनि हेर्नुहुन्छ। हेर्नुहोस् त, यहाँ यो एउटा समतलीय सतह, यसको मुनि अर्को समतलीय सतह, यो तेस्रो समतलीय सतह, यो चौथो समतलीय सतह, अनि यो पाँचौँ समतलीय सतह, र यसको पछाडि यो छैटौँ समतलीय सतह। र किनाराहरू कतिवटा हुन्छन् त? 12 वटा। हेर्नुहोस् त, 1 2 3 4 वटा किनारा यहाँ छन् है। अब हेर्नुहोस्, यो पाँचौँ किनारा, यो छैटौँ किनारा, यो सातौँ किनारा है, त्यस्तै यहाँ यो आठौँ किनारा, यो नवौँ किनारा, यो 10औँ किनारा, यो 11औँ, यो 12औँ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ निर्देशाङ्क ज्यामितिसँग सम्बन्धित प्रश्न रहेछ। हेर्नुहोस् त, के निर्देशाङ्कहरू दिएको रहेछ? 0 9 5 9, तेस्रो निर्देशाङ्क 0 - 2 र चौथो निर्देशाङ्क 5 - 2 निर्देशाङ्कहरूलाई वर्गाकृत कागज अर्थात् लेखाचित्रमा अर्थात् ग्राफ पेपरमा अङ्कन गर्न भनिएको छ। र ती बिन्दुहरूलाई क्रमैसँग जोडेर कस्तो आकृति बन्छ नाम लेख्नुहोस्। ल अब हेर्नुहोस् त, एउटा हामी ग्राफ पेपर लियौँ, यसमा यो तेर्सो रेखाखण्ड हामी तान्यौँ जसलाई हामी एक्स एक्सिस भन्छौँ, र यो ठाडो रेखाखण्ड तान्यौँ जसलाई हामी वाई एक्सिस भन्छौँ। हेर्नुहोस् त, यो एक्स हो, एक्स ड्यास एक्स एक्सिस हो, यो वाई हो, वाई ड्यास वाई एक्सिस हो, र यो एक्स एक्सिस र वाई एक्सिस जुन ठाउँमा काटिएको छ यसलाई चाहिँ हामी ओरिजिन भन्छौँ। हेर्नुहोस् त, यसलाई हामी ओ ले जनाउँछौँ। हेर्नुहोस् त, अब पहिलो बिन्दु कति रहेछ त? 0,9 भन्नाले x 0 र 9 युनिट माथि जानु पर्यो। 1 2 3 4 5 6 7 8 9। हेर्नुहोस् त, यो 0,9 रहेछ। दोस्रो बिन्दु 5,9 भन्नाको मिनिङ यहाँबाट ओरिजिनबाट 5 युनिट हामी राइट तर्फ आउनु पर्यो। 1 2 3 4 5 र 9 एकाइ चाहिँ माथिपट्टि जानु पर्यो। 1 2 3 4 5 6 7 8 9। हेर्नुहोस् त, यो B59। त्यस्तै तेस्रो बिन्दु 0 - 2 रहेछ। 0 भनेको x 0 भनेको यही भयो, -2 भनेको ओरिजिनबाट 2 एकाइ तल आउनु पर्यो। 1 2, यहाँ 0 - 2। अनि चौथो बिन्दु 5, -2 रहेछ भने ओरिजिनबाट 5 एकाइ चाहिँ हामी दायाँपट्टि आउँछौँ। 1 2 3 4 5 एकाइ, अनि -2 भनेको 2 एकाइ तलपट्टि 1 2 यहाँ आउँछौँ हामी। अब यो सबै रेखाखण्डलाई हामीले क्रमैसँग जोडेर हेरौँ। हेर्नुहोस् त, एबी जोड्यौँ, त्यसपछि हामी बीडी जोड्यौँ, डीसी जोड्यौँ, अनि त्यसपछि हामी यो सीएलाई जोड्यौँ। हेर्नुहोस् त, कस्तो आकृति बन्यो त? हेर्नुहोस् त, आयत बन्यो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी विभिन्न धारणाहरूसँग सम्बन्धित मिश्रित अभ्यास गऱ्यौँ। यसमा धेरै धारणाहरूलाई हामी पुनः एकचोटि सम्झिने कोसिस गऱ्यौँ। आशा छ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुभएको छ होला र राम्रोसँग बुझ्नु भएको छ होला। बाँकी विषयवस्तु लिएर अर्को क्लासमा उपस्थित हुने नै छौँ। हस्त, नमस्कार।